हेलो नमस्ते, स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानलमा। आज चाहिँ फेरि हामीले चाहिँ अर्को नयाँ भिडियो लिएर आइसकेको छौँ साथीहरू। अब आज चाहिँ हामी चाहिँ हिजो घर झरेको थियो अनि अधिराज चाहिँ हिजो मम्मीले घर सघाउनु भनेर झरेको थियो अनि आज चाहिँ म नि बेलुका झरेँ अनि आज चाहिँ अहिले चाहिँ अब भाइ र म चाहिँ गोठ जाँदैछौँ अनि अधिराज चाहिँ पर सघाउनु गएको छ, सुटिङकोमा सघाउनु गएको छ साथीहरू। अनि भाइ र म कान्छा भाइ र म चाहिँ अब गोठ जाँदैछौँ। हाम्रो भिडियो माया गरिदिनु होला, हस् धन्यवाद। जम्मे भाइ धेरैमा त 5 रुपैयाँ पनि उसलाई उसले भोग्नु पर्दैन के जोग्ने मात्रै त हो है। गोठ जाने हो सानो त जुवा कता लाँदैछ यसको? गोरु कोही बेची खाने, कोही जुवै अब छोरा। यस्तो बोक्नेपट्टि चाहिँ यसरी यो सोयाका सुन्दर छ, यस्तो पार्नु पर्यो। सानो यहाँ भारी तारिएर मिलाउँछ। कि त अघि नै जाँदै गर जाँदिनँ भन्नुपर्छ नि त। अनि उसले नि भिडियो खिच्नु पर्ने, खिच्दै जानु पर्ने भनेर म चाहिँ बसिरहन्छु। भन्दैछु माइलालाई बाइक चाहियो, बाइक घोडा चाहियो, घोडा बाउको छोरा मेरो बाजुक भन्दैछु जस्तो माइलालाई। ल बस्नु है भाइ बाबा। साथीहरू अब हामी चाहिँ गोठ जाँदैछौँ। मम्मी सुन्नु होइन, मम्मी आउने भाइ जाँदैछु। निस्क्यो भाइ, कम त हुँदैन घरि घरि त। ठाडै निक्लिउँ भाइ, छिटो हुन्छ। खोइ भाइ, खोइ हामी चाहिँ भाइ साथीहरू के भन्नुभयो? हजुर
छिटो आउनु नि सँगै जाऊँ गाडी चाहिँ पछाडि आउँदैछन् साथीहरू म चाहिँ गाडी छु गलेर जङ्गल गाडी त कुरोको जङ्गल त हिँड्नु भाइ बाउ माथि बाख्रा भोकिसक्यो होला यहाँको घाँस बोकेर लाँदा त माथिबाट पुगेर बाख्रा खोलिसकिन्छ भाइ के भनेको तरकारी अब एकछिन भरे के हुन्छ तरकारी डुकु के भन्नुभयो तरकारी डुकु हजुर गोठको बाख्रामा छ नि डर लागेर गर्मीले है भाइ मलाई तिर्खा लागिसक्यो गर्मी भएर हावाहरू नै केही छैन गर्मी भएर हावा खाँदैछु हावा कान्छावाले चाहिँ गर्मी भयो अरे साथीहरू गर्मी त मलाई नै भइरहेछ नि भाइ ए साथीहरू अब अहिले चाहिँ हामी चाहिँ गोठ पुग्न आँटेको जाडोले है हाम्रो अहिले चाहिँ माथि हामी बसेकोतिर चाहिँ जाडो हुन्छ नि त अनि घरतिर चाहिँ अलिक बेसी नै पर्छ हल्का हल्का त्यही भएर अलिअलि गर्मी हुन्छ त्यही फेरि दिननी धुम्म परिरहेछ है भाइ भाइ चाहिँ यहाँ फोन हेर्दै हिँड्नुहुन्छ झन् लड्दैछ जिसके नाबानी से आँखें नानी से साथीहरू अब जानु चाहिँ गुट्टै पुगिसक्यौँ ल गोठ राम राम गोठको त मस्त के हो यो